नमस्कार, म बिन्दु शर्मा। स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी वर्षायाममा देखिने सरुवा रोगको समस्याको विषयमा कुराकानी गर्दैछौँ, जसका लागि सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। धन्यवाद। डाक्टर साहब, यो वर्षेनी बाढी पहिरोको समस्या देखिन्छ हाम्रो देशमा। मानिसहरूमा स्वास्थ्य समस्या पनि बढ्दै गएको देखिन्छ। विभिन्न महामारीको सङ्केतहरू देखिँदैछ। अहिलेको अवस्था कस्तो छ? बाढी पहिरो आउँदाखेरि चाहिँ अलिक छुट्टै खालको, त्यो भनेको चाहिँ पानीसँग सम्बन्धित सङ्क्रमणहरू फैलिने सम्भावना रहन्छ। यो हाम्रो देशको या हाम्रो मात्र कुरा होइन, विश्वको पनि तपाईँ हामीले इतिहास हेर्ने हो भने बेला बेलामा ठुलो जुन बाढीहरू आइरहेको छ, त्यो बाढी सँगसँगै चाहिँ त्यसले उत्पन्न गर्ने जुन स्वास्थ्य समस्या छ त्यो चाहिँ पानीसँग बढी मात्रा सम्बन्धित। यद्यपि मैले पानी मात्र भनेन, त्योसँगै किटजन्य रोगहरू पनि छन्। मलेरिया, डेङ्गुको कुरा पनि आउला, त्यो अलिक पछि आउला। तर तुरुन्त छिटो देख्ने, यसलाई मैले दुई प्रकारले हेरौँ। छिटो देखिने भनेको चाहिँ झाडा पखालाहरू नै हो, र अलिक ढिलो देखिन सक्ने भनेको चाहिँ किटजन्य रोग हो, जसमध्येमा विश्वमा त मलेरिया कुराहरू छ भने अब हाम्रो अहिले भर्खरै धरानमा मात्र समस्याहरू आएको छ डेङ्गुको, होइन। र हाम्रो यो काठमाडौँमा पनि डेङ्गु फैलाउने जुन लामखुट्टे छ त्यो प्रशस्त मात्रामा छ भन्ने कुराहरू सार्वजनिक भइसकेको अवस्था भएको हुनाले हामी यसै पनि सतर्क रहनुपर्ने हुन्छ। र हेर्दाखेरि चाहिँ हामीले एउटा अलिक छिटो देखिन सक्ने, जुन लगत्तै देखिन सक्छ। अर्को चाहिँ अलिक केही हप्ता पछाडि देख्न सक्ने। अब के भनाइ छ भन्दाखेरि जस्तै लामखुट्टेको हकमा चाहिँ हुन त अहिले पानीले बगाएर लाग्ला, तर त्यो फर्केर आउँदो रहेछ, अथवा फेरि पहिलाकै अवस्थामा हुन सक्दछ। त्यो भनेको विभिन्न ठाउँहरूमा पानीहरू जम्न सक्छ र त्यो पानी उस्तै परि हप्तोसम्म रहन सक्छ। र त्यो यस्तो अवस्था हो जसमा चाहिँ लामखुट्टेहरू आफ्नो वृद्धि विकास गर्नलाई उपयुक्त ठाउँ भनेर बुझे हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकातिर झाडा पखाला लगायत जन्डिस, टाइफाइड कुराहरू छ, अर्कोतिर चाहिँ किटजन्य रोगहरू छ। यसरी चाहिँ हामीले दुईटालाई चाहिँ दुई फरक तरिकाले हेर्न सक्दछ। जस्तो किटजन्य र पानीजन्य रोगको कुरा गरिरहँदाखेरि अब यो समयमा, यो बाढी पहिरो गइरहेको समयमा चाहिँ मेनली कस्तो कस्तो रोगहरू देखिएको छ? हामीले प्रिभेन्सनको लागि के गर्न सक्छौँ, यस विषयमा के भनिदिनुहोस् न। किटेरै भन्नुपर्दाखेरि चाहिँ अब पानीजन्य रोगहरूमा चाहिँ टाइफाइड अघि हामीले कुरा गऱ्यौँ, झाडा पखाला र हैजा हामी सँगसँगै हेर्छौँ। किनभने हैजाको कुरा किन मैले गरेँ भने पछिल्लो 5-6 वर्षको तथ्याङ्क हेर्ने हो भने जुनको अन्त अथवा जुलाई लागेदेखि सेप्टेम्बर अक्टोबरको बिचमा कहीँ न कहीँ कुनै न कुनै ठाउँमा चाहिँ हैजा पनि देखिने गरेको छ। र स्मरण रहोस्, केही समय अगाडि काठमाडौँमा हैजा देखिएको थियो। यो नेपाल सरकारले सार्वजनिक गरिसकेको अवस्था छ। यसको मतलब यो हो कि काठमाडौँमा कतै न कतै हैजा नहोला भन्न सकिँदैन, तर त्यो हुन सक्ने सम्भावना रहन्छ। यद्यपि बाढी आउँदैमा हैजा नै फैलिन्छ अथवा सङ्क्रमणले महामारी लिन्छ भन्ने चाहिँ मेरो होइन भनाइ। तर हामी यति चाहिँ भन्न सक्छौँ कि जुन एउटा सार्ने, एउटा सर्ने र एउटा माहौल, यो तिनवटा नभइकन महामारी फैलिँदैन। सर्ने मानिसहरू हुनसक्छ, सार्ने लामखुट्टे या पानी हुनसक्छ, र बिरामी हुन सक्ने हामीहरू नै हुन सक्छौँ। अथवा यो बिचमा जसरी यो तीनवटा जुन भूमिका छ त्यो भूमिका समन्वय भएपछि मात्र हुनसक्छ। अब यहाँ समन्वयकर्ता चाहिँ पानी हुनसक्छ अहिलेको लागि, र पक्कै पनि लामखुट्टेको कुरा हामीले गरिहाल्यौँ। यो दुवै अहिले यो अवस्थामा भएको हुनाले र फेरि कस्तो छ भन्दाखेरि प्रकोपहरू अथवा फैलिनको लागि चाहिँ एउटा विस्थापित पनि हुन्छ कि आफैमा त्यो जुन बाढी पहिरो आउँछ त्यसले आफैले केही रोग ल्याउने भन्दा पनि जब विस्थापितहरू जम्मा हुन्छ एक ठाउँमा र जब उनीहरूले यो खानेकुरा, शौचालय, पानी एकै ठाउँबाट प्रयोग गर्छ, त्यो ठाउँमा चाहिँ धेरै मानिसलाई एकैपटकमा हुने सम्भावना रहन्छ। त्यो बेलामा हावाबाट सर्ने रोगहरू पनि फैलिन सक्छ। फर इक्जाम्पल टिबीकै कुरा गरौँ, होइन, कोलाकेता। यसरी चाहिँ यो यस्तो माहौल हो जुन माहौलमा चाहिँ रोगहरू फैलिन सक्ने सम्भावना रहन्छ। टाइफाइड, जन्डिस, जसलाई हामीले हेपाटाइटिस ए र ई भन्छौँ, यी त काठमाडौँमा देखिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामी उच्च चनाखो रहनुपर्ने हुन्छ, र यी चाहिँ विशेष गरेर गर्भवती महिलामा बढी मात्रामा प्रभावित बनाउँछ। त्यसले गर्दाखेरि उहाँहरू झन् अझ चनाखो हुनुपर्ने हुन्छ। हेपाटाइटिस ए छँदैछ, र एउटा लेप्टोस्पाइरोसिस भन्ने पनि छ, जुन अझ विशेष गरेर जहाँ पनि बाढी पहिरो आयो भने सबैभन्दा पहिला विश्वको ध्यान अथवा जहाँ सम्बन्धित निकाय छ उनीहरूको ध्यान पहिला लेप्टोस्पाइरोसिसमा जान्छ। त्यो किन त्यस्तो भयो भन्दाखेरि
पानीको बहावसँगै चाहिँ जुन मुसाहरू छ, मुसाको पिसाबहरू, विशेष गरी अरू जनावरको पिसाब पनि हुनसक्छ, विशेष गरी मुसाको सङ्क्रमित पानीबाट उनीहरू आफै त रोगी त हुँदैन, तर उनीहरू एक प्रकारको रिजर्भर भन्छ हामीले, त्यसको भूमिका खेलिरहेको हुन्छ र त्यसको पिसाब पनि सँगसँगै आउने हुँदाखेरि अब यहाँ कुरा कहाँ आउँछ भन्दाखेरि तपाईँ हामी पानी उपभोग गर्छौँ, त्यसबाट अलिक अगाडि हामीले जुन रोगहरूको कुरा गऱ्यौँ, झाडा पखाला, जन्डिस, टाइफाइड, यिनीहरूलाई त तपाईँ क्लोरिन हाल्नुहोस् अथवा उमालेर खानुहोस्, सक्यो कुरो। तर कुरो कहाँ आयो, लेप्टोस्पाइरोसिसको चाहिँ अलिक विशेषता अलिक फरक छ। त्यो पानी जन्य भए तापनि हामीले उपभोगै नगरिकन हाम्रो शरीरमा त्यो छिर्न सक्दछ र छिरिसकेपछि यसको समस्या के छ, यो सिस्टमेटिक डिजिज भन्छ, त्यो भनेको यसले विभिन्न अङ्गहरूमा पनि असर पार्छ यदि हामीले उपचार गरेन भने। हुन त तथ्याङ्कले के भन्छ भन्दा 10% सङ्क्रमण भएको सङ्क्रमित मध्येमा 10%मा कडा भएकोमा चाहिँ धन्दाले 5 देखि 15%मा मृत्युदर त्योभित्र पनि। भनेको मतलब 10%मा त कडा हुनसक्छ, 100 जना सङ्क्रमित भएको 10 जना त एकदम बिरामी भएर अस्पतालसम्म आउन सक्छ सम्भावना रह्यो भनेपछि यो पनि कुनै सानो सङ्ख्या होइन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी बाढी पहिरो आउँदाखेरि पक्कै पनि जुत्ताहरू थाहा हुँदैन होइन, अथवा राम्रोसँग त्यो लगाउन पाउँदैन र खुट्टामा घाउचोट हुनसक्छ र त्यो घाउचोट भएको ठाउँबाट यो सङ्क्रमण, यो ब्याक्टेरियाको सङ्क्रमण सहजै हाम्रो शरीरमा प्रवेश गर्छ। त्यो मात्र नभएर नाकमुख आँखामा अब हामीले हातले पानीहरू छोला, त्यो कुनै कसै गरिकन हाम्रो नाकमुख आँखामा गयो भने त्यो पनि सर्छ। भनेपछि यसरी यो सर्ने फरक र हरेक बाढी पहिरो आएको ठाउँमा देखिने गरे र गत वर्ष सन् 2018मा भारतमा 11 जनाको मृत्यु भएर यो बीबीसीमा पनि यसले स्थान पाएको अवस्था। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नेपालमा पनि यो त्यति साह्रो चर्चामा आएको अथवा त्यति साह्रो डायग्नोस्टिक भन्छ परीक्षण चाहिँ त्यति साह्रो गर्दैनौँ, तर यो रोग पनि हुनसक्छ भन्ने चाहिँ सम्भावना हामीले भन्न सक्दछौँ। लेप्टोस्पाइरोसिस मुसाको पिसाबबाट लाग्छ भन्नुभयो, यो चाहिँ कसरी डायग्नोसिस गर्ने? यो लेप्टोलाई मैले अझ पनि बढी विशेष दिएँ किनभने झाडा पखाला, जन्डिस यिनीहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो फरक तरिकाले भयो, हामी उपभोग गरेर हुने भयो। यो प्रत्यक्ष हाम्रो नाङ्गो खुट्टा ठोकिएर घाउ भएर पनि सर्ने भयो। त्यसले गर्दाखेरि यो बढी अलिकति मैले चर्चामा ल्याउनु खोजेँ। यो कस्तो छ भन्दाखेरि चाहिँ सुरुको जुन लक्षणहरू छ त्यो लक्षण त्यस्तो एकदमै विशेष हुँदैन। भनेको मतलब छुट्टाउनको लागि ज्वरो आउने, टाउको दुख्ने, वाक लाग्ने, आँखा हल्का रातो हुने, कसैलाई छालामा ससाना बिबिराहरू आउन सक्ने, यो चाहिँ कस्तो हेर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति फ्लू लाइक इलनेस भन्छु, कता रोगी लाग्दाखेरि हुन्छ नि त्यो खालको देखिन्छ। अब यदि केही गरी धेरैको त यहीँबाट निको होला, तर केही गरी अघि मैले जुन 10%को कुरा सङ्क्रमित मध्येमा त्यो 10%मा पऱ्यो भने अब यसले चाहिँ दुःख केलाई दिन्छ भन्दा कलेजो, किडनी अथवा मेनिन्जाइटिस भन्छ, यो जुन हाम्रो टाउकोमा यिनीहरूमा सङ्क्रमण हुन सक्दछ र यसमा चाहिँ मान्छेहरू कहिलेकाहीँ झुकिन्छ, जन्डिस भयो क्या आँखातिर पहेँलो छ भन्छ, त्यो चाहिँ कहिलेकाहीँ यही लेप्टोस्पाइरोसिस कारण हुने गर्दछ। र त्यो मात्र नभइकन यो श्वास प्रश्वाससँग सम्बन्धित पनि रोग निम्त्याउँछ भने छातीको, जसमा चाहिँ ब्लिडिङ हुनसक्छ, इन्टर्नल ब्लिडिङ यो जुन फोक्सोमा हुनसक्छ। त्यो चाहिँ त्यसको प्रतिशत यदि भयो भने चाहिँ लगभग 50% पनि बढी हुन्छ भनेपछि त्यो झन् अझ खतरा हो र विदेशमा बेला बखतमा यो बारेमा चर्चा पनि हुने गर्छ र यसको प्रोग्नोसिस अथवा यो सङ्क्रमण भइसकेको जुन अवस्था छ त्यो खराब, अरूभन्दा अझ खराब मान्छौँ। र मलाई जहाँसम्म लाग्छ नेपालमा मेनिन्जाइटिस भयो अथवा किडनीमा समस्या आयो, कलेजोमा समस्या आयो भने लेप्टोस्पाइरोसिस खोजेको चाहिँ कमै देख्छु मैले। तर अब हामी एउटा सर्वरोगमा धेरै वर्षदेखि काम गरेको हुनाले जन्डिस भयो भने चाहिँ व्यक्तिगत रूपमा म चाहिँ अब लेप्टोको पनि टेस्ट गर्न पठाउने गर्छु। यद्यपि आजकल चाहिँ चिकित्सकहरू ज्वरो आयो भने लेप्टो यसै पनि त्यसलाई राखेर हेर्नुहुन्छ, तर जन्डिस आउँदैमा चाहिँ सबै हेपाटाइटिस हो भन्न चाहिँ सकिँदैन। वर्षेनी बर्खा याममा चाहिँ जहिले प्रकोप देखिरह हुन्छ, झाडा पखाला, टाइफाइड जस्तो प्रकोपहरू देखिरह हुन्छ, यसको नियन्त्रण र व्यवस्थापनमा सरकारले के गर्नुपर्छ र कसरी चाहिँ सरकारले पहल गरिरहेछ अहिले यस विषयमा के? यो एकदम महत्त्वपूर्ण प्रश्न हो। अब यहाँ चाहिँ मैले मेरो आफ्नो अलिकति फरक धारणा छ। त्यो कसरी भन्दाखेरि चाहिँ सामान्यतः धेरैले के भन्छ भन्दाखेरि चाहिँ त्यहाँ गएर शिक्षा दिनु पर्यो, कसरी पानी सफा गर्ने,
पानी उमालेर खाने कि अथवा कुनै प्रविधि क्लोरिन या पियुस हालेर खाने यो सबै कुराहरू चाहिँ उहाँलाई सिकाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यो मात्र होइन, जस्तो ती व्यक्ति जो विस्थापित छन् त्यो विस्थापितलाई चाहिँ तपाईँ पानी उमालेर खानुहोस्, तपाईँ क्लोरिन हालेर खानुहोस्, यो चाहिँ मैले व्यक्तिगत रूपमा आफ्नो तर्फबाट देख्दिनँ। अब यहाँनिर कस्तो छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पानीहरू यदि सप्लाई गरिराख्नु भएको छ, खानेकुराहरू दिइरहनु छ, उहाँहरूले विशेष चासो दिनु पऱ्यो जो सहयोगी हातहरू छ, र ताकि त्यो शुद्ध सफा पानी सङ्क्रमण नहोस् भन्नको लागि उहाँहरूको स्वास्थ्यमा त्यो भयो। अब मैले कहाँनिर चाहिँ अब यसलाई जोड्छु भन्दा कहाँनिर चाहिँ उहाँलाई एकदम आवश्यक छ भन्दा हो कति बेला भन्दाखेरि पानीहरू फोहोरहरू हुनसक्छ, शौचालय राम्रो नहुनसक्छ, उहाँहरूले चाहिँ त्यो जुन हातहरू छ खानुभन्दा अगाडि चाहिँ सफा गर्नुपर्छ। त्यो डाइरेक्ट खानेकुरा नभइकन हात फोहोर भएर सर्ने भयो, त्यो हामीले शिक्षा उनीहरूलाई दिनुपर्ने बढी हुन्छ। यद्यपि अब पानी उमालेर खानु त्यो नराम्रो होइन, तर पाटो कता आउँछ भन्दाखेरि तपाईँ हामीले सम्बन्धित निकायले जसले सहयोग गरिराख्नुपर्छ उहाँहरूले चाहिँ दिँदाखेरि नै, किन तत्काल त उहाँहरूको बस्ने बासहरू पनि हुँदैन, त्यो विस्थापितहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नु छ भने चाहिँ त्यो सुरक्षित सफा पानीहरू चाहिँ हामीले पुर्याइदिनुपर्छ। त्यो गऱ्यो भने चाहिँ यो जुन महामारी फैलिन सक्ने जुन सम्भावना छ त्यो चाहिँ लगभग हुँदैन भनेर भनिनु छ। किनभने हुन त अब एकदम ठुल्ठुलो सधैँ बाढी आउनु मेरो हुनैपर्छ जरुरी छैन, तर हामी अहिले पनि पहिले नै त्यो बारेमा सतर्कता अपनाउनु पर्ने छ। र यहाँ चाहिँ खालि उनीहरूलाई यो गर त्यो गर मात्र भन्नुभन्दा पनि जनचेतना मात्रै फैलाएर भएन, हामीले उनीहरूलाई चाहिँ सुरुको अवस्थामा जुन बेलामा उनी विस्थापित भएको छ सुरुको अवस्थामा चाहिँ जसले सहयोग गरिरहनुपर्छ उहाँहरूबाट त्यो त्यत्तिकै सुरक्षित सफा खानेकुरा पुग्नु पर्यो। अब उहाँहरूको पाटो भनेको चाहिँ शौचालय लगायत अब उनीहरू जुन बस्ने वातावरण छ त्यो सफा हुनु पर्यो, र उनीहरूले खाने बेला या केही त्यस्तो गर्नु क्रियाकलाप गर्नु पर्यो भने चाहिँ त्यो सफा हुनु पर्यो हात जहिले पनि, र मात्र अनि खानेकुराहरू खानु पर्यो भनेको मैले यसलाई दुईवटा अलिकति छुट्टाएर हेर्न कोसिस गरेँ। सधैँ उनीहरूलाई तिमीहरू उमालेर खाऊ त्यो, किनभने त्यो ठाउँमा न ग्यास हुन्छ न अरू कुनै विभिन्न प्रकारको हुन्छ, उनीहरूलाई के एक प्रकारको तनाव भइरहेको हुन्छ, कसरी चाहिँ खाने कहाँ बस्ने। अहिले पनि हेर्नुहोस् होइन, कसरी खाने खानेकुरा छैन भन्छ। अब जहाँ खानेकुरा छैन त्यहाँ चाहिँ तपाईँ चाहिँ अब ग्यास बालेर उमालेर खानुहोस् या त्यो सामान दिन्छ त्यो हालेर खानुहोस्, उसको त अब तनाव त अर्कै छ नि, कसरी बस्ने कसरी खाने भन्ने छ। त्यही कारण मैले यसले चाहिँ दुई प्रकारले यसरी चाहिँ हेर्ने चाहिँ गरेको छु। सरकार या सहयोगी संस्था जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुरक्षित खानेकुराहरू प्रोभाइड गर्नु पर्यो, ठुलो कुरा भयो। खालि उहाँले खाने बेलामा चाहिँ त्यो जो हातहरू चाहिँ सफा हुनु पऱ्यो, त्यति चाहिँ फरक मैले चाहिँ फरक त्यसरी हेर्ने गरेको छु। र रोग पनि मैले दुई प्रकार, एउटा अलिक पछाडि किट जन्ने भयो र सुरुमा पानी जन्ने जुन झाडा पखाला छ यसरी चाहिँ छुट्टाएर हेर्ने गरेको छु। जस्तो अहिले कस्तो पनि देखिँदैछ भने अहिले मात्रै होइन, विगतको 1-2 वर्ष हामीले पछाडि गएर हेऱ्यौँ भने पनि महामारीको केसहरू धेरै देखिएको छ। त्यसमा पनि हामी डायग्नोसिसमा अलि पछाडि हौँ कि हामी भाइरल भन्छौँ, मेडिसिन त्यही खालको दिन्छौँ र त्यो मेडिसिनले पनि सही काम गरिरहेको पाउँदैनौँ। यस विषयमा के भन्नुहुन्छ तपाईँ? अब यस्तो छ, कति कुराहरू चाहिँ उदाहरणको लागि भाइरलकै कुरा गर्ने होइन, किनभने भाइरसले पनि त मान्छेलाई बिरामी बनाउन सक्छ। त्यो अवस्थामा पक्कै पनि औषधिको मुख्य रोल त हुँदैन, त्यसमा पक्कै पनि झोलिलो खानेकुराहरूकै बढी होला। उदाहरणको लागि मैले डेङ्गीकै कुरा गरौँ, त्यसको त कुनै एन्टिबायोटिक त हुँदैन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन ठाउँमा उहाँहरू बसिराख्नु भएको छ त्यो ठाउँमा त्यो मात्र नभइकन अरू सङ्क्रमण पनि थपिन सक्छ, भनेको मल्टी इन्फेक्सन हुनसक्छ उहाँहरूलाई। त्यो जगजाहेर छ, किनभने अनुसन्धानहरूले देखाउँछ एउटै व्यक्तिलाई मैले बङ्गलादेशमा गरेको अनुसन्धानमा एउटै व्यक्तिलाई 4वटा सङ्क्रमण समेत देखेँ। त्यो पुरै पानीसँग सम्बन्धित छ, झाडा पखाला लागेको तर जुन टेस्ट गऱ्यो त्यो पोजिटिभ देखिरहेछ। भनेको मतलब सङ्क्रमण धेरै हुनसक्छ। र हामीहरूमा मैले अघि हामीले जुन कुराकानी गऱ्यो कि हामीहरूमा चाहिँ यो जुन पहिचान गर्ने जुन क्षमता छ त्यो धेरै कमजोर छ। एउटा टाइफाइड गर्छौँ र 1-2वटा अरू टेस्टहरू गर्छ, तर हामीहरूकोमा त थुप्रो ब्याक्टेरियाहरू हुनसक्छ, भाइरसहरू हुनसक्छ। भाइरसलाई अलिकति पर राखौँ, तर त्यो भएको हुनाले चाहिँ कहिलेकाहीँ हामीले अब एन्टिबायोटिकहरू पनि चलाउनु पर्ने, यद्यपि त्यो ठ्याक्कै त्यो बिरामीको लागि कहिलेकाहीँ चाहिँ आवश्यकता नहुनु पनि सक्छ, तर त्यो स्योर नभएको हुनाले कहिलेकाहीँ हामीले चलाउनु पर्ने अवस्था। जस्तो भर्खरै भन्नुभयो एउटै व्यक्तिमा 4वटा किसिमको सङ्क्रमण देखियो भनेर, जस्तै हामीले एउटा मात्रै रोगको डायग्नोसिस गरेर एउटा रोगको मात्रै परीक्षण गरेर औषधि चलाउँदा चाहिँ त्यो व्यक्तिलाई पक्कै पनि पूर्ण रूपमा सन्चो हुँदैन होला। यसको लागि चाहिँ हामीले एउटा चिकित्सकको नाताले के गर्न सकिन्छ र सर्वसाधारणले यसमा चाहिँ
कस्तो खालको अवेरनेस भयो भने उहाँहरूलाई चाहिँ सजिलो हुन्छ यस विषयमा केही भन्नुहोस्। यो खास गरी कस्तो छ भन्दाखेरि अब त्यो जुन फोहोर ठाउँ चाहिँ हजारौँ प्रकारको ब्याक्टेरिया हुन्छ। अब कुन कसले गर्यो भने ठ्याक्कै थाहा हुँदैन। तर हामीहरूकोमा चाहिँ एउटा राम्रो के छ भन्दाखेरि जुन एन्टिबायोटिकहरू हामी चलाउँछौँ त्यो एन्टिबायोटिकले लगभग धेरैलाई छुने गर्छ। त्यसले गर्दाखेरि त्यतातिर आत्तिनु त पर्दैन। तर भनाइ भनेको चाहिँ सकेसम्म हामीले पहिचान गर्न सक्यो भने त्यसको बच्ने उपाय चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। एउटा कुनै रोगको जस्तै उदाहरणको लागि अघि हामीले लेप्टोस्पाइरोसिस कुरा गऱ्यो, पक्कै पनि हाम्रो खुट्टाहरूमा घाउ छ कतै छ, अथवा हाम्रो त्यो जुन फोहोर पानी छ त्यो नाकमुख आँखामा पानी नखाए तापनि है त्यो नाकमुख आँखामा पुग्यो भने त हामी सङ्क्रमित हुन सक्दो रहेछौँ। त्यो पनि फेरि बाढी पहिरोकै बेला सबभन्दा बढी मात्रामा त्यसमै सचेतता अपनाउनु पर्ने भन्ने कुराहरू आउँछ। भनेको मतलब यो पहिचान गर्न पायो नि रोक्ने कहाँबाट कसरी भन्न एउटा पाइयो। तर यदि पहिचान गर्न सकेन भने चाहिँ अब पक्कै पनि हामीले ब्रड स्पेक्ट्रम एन्टिबायोटिक भन्छौँ जुन हामीले चलाउने गर्छौँ। उदाहरणको लागि अहिले जुन टाइफाइडमा चलाउने गरेको छ त्यो टाइफाइडलाई मात्र नभइकन अरू सङ्क्रमणहरूलाई पनि उत्तिकै काम गर्दछ। भनेपछि हामीले चलाउनु त चलाउँछौँ, तर हामी अथवा हाम्रो जस्तो जुन यो जुन रिसोर्स पुवर कन्ट्री भन्छौँ, नट अ पुवर कन्ट्री हामीले भन्ने बेलामा चाहिँ जहिले पनि आर्थिक रूपले अलिकति कमजोर देश भन्ने गर्छौँ भन्दाखेरि त्यो त्यस्तो देशहरूमा चाहिँ सबै कुरा सम्भव हुन गाह्रो छ। त्यसमा पनि अझ जुन ठाउँमा बाढी पहिरो गर्छ त्यो ठाउँमा अझ पुर्याउनलाई पनि एउटा हमे पर्ने अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ चिकित्सकहरूले चाहिँ पक्कै पनि यो रोगहरू यो समयमा फैलिन सक्छ। जसरी अहिले हामीले कुरा गरेका छौँ सम्भावना के त भने चाहिँ पहिलो कुरो त्यसको लक्षणहरू मिल्छ भन्यो भने चाहिँ हामी त्यसरी जान सक्छौँ र आवश्यक पऱ्यो भने हामीले त्यसको पहिचान गर्ने कोसिस पनि गर्नुपर्छ ताकि बिरामीले सही उपचार पाओस् र रोग पनि जतिसक्दो चाँडो छिटो निको होस्। यो हाम्रो चाहिँ पहिलो प्राथमिकता पर्नुपर्छ जस्तो लाग्छ। हाम्रो जस्तो डायग्नोसिसकै कुरामा कस्तो छ त सर अभ्यास हुन्छ नि हामीले क्लिनिकल्ली पुरै डायग्नोसिस गर्छौँ या यो टाइम पिरियडमा सर्टेन टेस्ट मात्रै गर्छौँ र मेडिसिन दिन्छौँ, के छ प्र्याक्टिस र के गर्नुपर्छ जस्तो लाग्छ? अब यस्तो छ, अब यो सबै ठाउँमा एउटै हुँदैन होइन। हामी सकेसम्म चाहिँ हामी फिल्डमा गयो भने अब टेस्ट गर्ने सम्भावना भएको जस्तो किटहरूको कुरा छ होइन, त्यो लिएर जान सक्ने सम्भव छ नि त्यो पनि गर्न सक्छौँ। होइन भने चाहिँ त्यो ठाउँमा कुन रोगको सम्भावना बढी हुन्छ त्यसलाई आधार मानेर लक्षणको आधारमा चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। यद्यपि लक्षणको आधारमा उपचार गर्दा गर्दै पनि भएन भने पक्कै पनि त्यसको अझ फर्दर हामीले एक्जामिनेसन गर्नलाई प्रयोगशालाको चाहिँ सहायता नलिकन चाहिँ हुँदैन। जस्तै धरानमा सन् 2015मा जब स्क्रब टाइफस देखियो पक्कै पनि त्यो त लक्षणको आधारमा उपचार गरेका थिए, तर मानिसको मृत्यु भएपछि खोज पडताल गर्दाखेरि स्क्रब टाइफस भन्ने देखियो। यस्तै नहोला भन्न सकिँदैन, तर पनि सामान्यतया चाहिँ हामीले अनुभव अथवा यो हुनसक्ने सम्भावनाको आधारमा चाहिँ उपचारलाई हामीले कुर्नु हुँदैन जस्तो लाग्छ। यदि आवश्यक पऱ्यो भने पहिचान पनि गर्नु पऱ्यो, होइन भने चाहिँ अब यो पहिचान भएर कहिले आउँछ र उपचार गर्ने भने त्यतातिर पनि लाग्नु भएन। साइन एन्ड सिम्पटम्स सँगसँगै परीक्षणलाई पनि जोड दियो भने अझ राम्रो हुन्छ। किन भन्दाखेरि उदाहरणको लागि अब एक ठाउँमा एकदमै झाडा पखाला फैल्यो र त्यो ठाउँमा टेस्ट गर्दाखेरि चाहिँ किन फैल्यो यदि किन कडा भयो अहिले टेस्ट गर्दा हैजा भन्यो भने त हामी त्यही अनुसार म्यानेज गर्न सजिलो भयो नि त। भनेपछि त्यो कस्तो भन्दाखेरि त्यो केस बाई केस भन्छ, हेरेर हुन्छ। अब हामीले दिइरहेको औषधिले हामीलाई शङ्का लाग्यो यो चाहिँ झाडा पखाला इकोलाई होला अथवा अरू कुनै प्रोटोजोआको कारणले या ब्याक्टेरियाको कारणले होला भन्ने थाहा भयो नि सरसर्ती उपचार भयो। त्यो गर्दा गर्दै पनि छुट्टिरहेछ अथवा राम्रो उपचार भएन भने पक्कै पनि हामी परीक्षण गर्नुपर्ने हुन्छ। डाक्टर साहब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै चाहिँ अब यो महामारीबाट यो वर्षेनी हुने यो वर्षायाममा हुने बाढी पहिरोपछि हुने जुन सङ्क्रमणबाट बस्न के गर्नुपर्छ जस्तो लाग्छ यस विषयमा भनिदिनुहोस् न। अब यो बाढी पहिरो लगभग हरेक वर्ष नै देखिन्छ नेपालमा र कहिले पहाड कहिले तराई दुवै उत्तिकै अब प्रभावित छन्। यसमा चाहिँ विशेष गरेर अब जस्तो यो अचानक आउने हो र हामी जस्तो देशमा पर्याप्त मात्रामा हामीले सोचे जस्तो नहुनसक्छ। मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा हामीहरू आफै बढी मात्रामा चनाखो रहनुपर्छ जस्तो लाग्छ। भने किनभने रोग त हामीलाई लाग्ने हो। सम्बन्धित निकाय नेपाल सरकारहरूले त आफ्नो प्रयत्न जे जस्तो छ जे जस्तो साधन स्रोत छ त्यो प्रयोग गर्छ नि, तर त्यो अचानक भएको र त्यो धेरै भएको हुनाले चाहिँ त्यो पर्याप्त नहुन पनि सक्दछ चाहँदै पनि। त्यस्तो अवस्थामा चाहिँ हामी आफै पनि अब रोग कसरी सर्छ के हुनसक्छ भन्ने कुरा यदि हामीले अलिकति हामी सतर्कता अपनायो भने यस्तो रोगबाट चाहिँ
हामी दुःख पाइराख्नुपर्ने अवस्था आउँदैन। राम्रो के छ भन्दाखेरि चाहिँ नेपालमा मैले सरसर्ती हेर्दाखेरि चाहिँ बाढी आएर इमिडिएटली त्यस्तो ठुलो एकदम महामारी फैलेको मैले लगभग कमै देखेको छु। मलाई सम्झना के छ भन्दाखेरि चाहिँ जुन महाभूकम्प आयो 72 सालको, त्यसपछि मेरो एउटा सानो एउटा प्रेजेन्टेसन गर्नुपर्ने थियो, प्रस्तुतिकरण थियो, जसमा चाहिँ भूकम्पपछि हैजाको के थियो अवस्था भन्ने थियो। सरसर्ती सबै हेर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि भूकम्प आउनु या कुनै महामारी आउने बित्तिकै हैजा आउनुपर्छ नि जरुरी नरहेछ। त्यो केमा पनि भनेको छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको एउटा लेख छ जहाँ चाहिँ दशकौँको एउटा सानो एउटा बनाएको छ। त्यसलाई सारांशमा के भनेको छ भन्दाखेरि चाहिँ त्यस्तो खालको बाढी पहिरो आउँदैमै हुनैपर्छ भन्ने जरुरी छैन। तर केही देशमा चाहिँ जस्तै इन्डियामा भयो हैजा देखिएको थियो, अथवा उता केन्यातिर भयो त्यहाँ झाडापखाला देखाएको थियो, नदेखिया होइन, तर त्यत्रो ठुलो एउटा लामो समयमा जति पनि एउटा प्राकृतिक प्रकोप त्यसमा पनि यो जुन बाढी पहिरो आएको छ आउने बित्तिकै हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन रहेछ। तर त्यो त एउटा एकदम सहज भूमिका खेलिदिरहेछ, त्यसले त रोग फैलाउनलाई पानी परिरहेछ होइन, गरिबी महिना छ, त्यो भएको हुनाले चाहिँ त्यसको मतलब यो पनि होइन कि हामी ढुक्क बसेर बस्ने अवस्था पनि छैन। त्यसको लागि चाहिँ हामी विशेष गरेर अब सम्बन्धित निकायले प्रयास गर्ला, कोसिस गर्ला, हाम्रो सोच साधन जति छ त्यसले नै हामीले उपभोग गरौँला। तर त्यो पर्याप्त नहुन सक्छ। त्यसको लागि चाहिँ हामीले व्यक्ति अथवा हामी जो विस्थापित छौँ भने चाहिँ खालि अब आफ्नो यो कहाँ घर कहाँ बस्ने अथवा खाने मात्र नभनिकन घाँसबास कपासको पहिला कुरा आउँथ्यो, मैले चाहिँ त्यो घाँसबास कपास र स्वास्थ्य भन्ने गरेको छु, त्यो पनि थपिनु पऱ्यो, किनभने स्वास्थ्य बिना त केही छँदै छैन। त्यसले गर्दाखेरि स्वास्थ्य धेरै आवश्यक छ, खानु अवश्य पनि पर्छ, नपर्ने होइन, बस्ने ठाउँ चाहिन्छ। तर त्यो भन्दै गर्दाखेरि यदि आफू स्वास्थ्य छैन र बस्नु र खान मात्र पाएर पनि त्यो एउटा जिन्दगी चाहिँ अलिकति क्वालिटी लाइफ हुन्छ जस्तो लाग्दैन। झन् त्यसले झन् अरू मान्छेहरूमा चाहिँ समस्या झन् निम्ति जान्छ। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यको बारेमा ख्याल गर्नु एकदम आवश्यक छ र सकेसम्म रोग कस्तो फैलिन्छ भन्ने कुराहरू केही हदसम्ममा अब होला, अब त्यस्तो ठाउँमा विद्युतीय कुनै त्यस्तोहरू त नहोला, तर जो स्वास्थ्यकर्मीहरू पुग्नुहुन्छ उहाँहरूले अलिअलि भए पनि उहाँलाई सम्झाउनु पर्ने चाहिँ भनौँ न, उदाहरणको लागि कसैलाई पखाला लाग्यो भने त्यो विस्थापित सबै ठाउँमा हुन्छ, सँगै हुन्छ, चाहिँ एकले अर्कोलाई सर्ने सम्भावना अब डाइरेक्ट मान्छेबाट त नसर्ला, तर उसको दिशाहरू त खानेकुरासँग पुग्छ। चाहिँ कसैलाई यहाँ पखाला लागेको छ या ज्वरो आएको छ भने स्वास्थ्यकर्मी कहाँ तुरन्त आउनुहोस् है भनेर यसरी सम्झाए मात्र भने पनि त्यो व्यक्ति त्यहाँबाट स्वास्थ्यकर्मी आयो भने अरू फैलिने सम्भावना चाहिँ देख्दैन भने त्यो चाहिँ त्यति चाहिँ गरिदिनु पऱ्यो। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजलाई स्वास्थ्य संवाद यहीँ सकिएको छ। फेरि अर्को श्रृङ्खलामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।